यु हेभ टु बाई। आइपी एड्रेसहरु दुई किसिमको हुँदो रहेछ हैन। पब्लिक आइपी जुन हामीले किन्नु पर्छ, अर्को प्राइभेट आइपी जसको लागि चाहिँ हामीले किन्नु पर्दैन। हरेक जुन क्लास हामी पर्यो ए बी र सी, हरेक क्लासमा प्राइभेट नेटवर्क भनेर दिएको छ नि त है। हरेक क्लासमा छ। क्लास ए मा 10 को नेटवर्क छ, 10.0.0.0 छ भने यो हाम्रो स्ल्यास कति बिटको हुन्छ, 8 बिटको हुन्छ है। मैले 8 लेखेँ हैन। त्यस्तै क्लास बी मा छ भने 172 देखि स्टार्ट भएको जुन एड्रेस छ 172.16 देखिको लिएर 172.31 सम्मको यहाँ फेरि 00 हुन्छ है। यो नेटवर्क चाहिँ हाम्रो बी को लागि रिजर्भ गरेको छ प्राइभेट नेटवर्क बनाउनको लागि। त्यस्तै क्लास सी मा 192.168 को नेटवर्क जुन छ यो /16 को यो ब्लक छुटाइएको छ प्राइभेट नेटवर्क बनाउनको लागि है। सो यो प्राइभेट नेटवर्क बनाउनको लागि हामीले किन्नु परेन आइपी एड्रेस हैन। र यो प्राइभेट आइपीजहरु छ यो इन्टरनेटमा राउट हुँदैन। डज नट राउट टु इन्टरनेट है। नो राउट, इन्टरनेटमा जाँदैन यो माथि। इन्टरनेटमा राउटरले यो प्राइभेट नेटवर्क छ भने बाहिर पठाउँदैन। सो बाहिर जाने नेटवर्क भनेको के हुन्छ, जहिले पनि हाम्रो पब्लिक आइपीजहरु जान्छ। सो सिमिलरली तिमीले आफ्नो व्हाट इज माई आइपी एड्रेस गर्यो भने तिमीलाई जुन आइपी एड्रेस देखाउँछ त्यो आइपी थ्रु तिमीलाई एक किसिमले यहाँबाट तिमीलाई राउट गरिदिन्छ है। काइन्ड अफ जस्तै यो तिम्रो आफ्नो घरको नेटवर्क छ, तिम्रो आफ्नो ल्यान छ हैन। यो तिम्रो ल्यान छ, तिम्रो केमा कनेक्टेड छ, राउटर हुन्छ हैन। राउटर अब सम्बन्धित जोसँग भेन्डर छ आईएसपी सँग कनेक्टेड हुन्छ हैन। आईएसपी सँग कनेक्टेड हुन्छ। यो आईएसपी ले तिमीलाई पब्लिक आइपी मास्क गरेर पठाइदिन्छ के तिम्रो प्याकेटहरु है। यो पब्लिक आइपी ले। अनि बाहिर देखिने आइपी भनेको तिम्रो यो आईएसपी ले दिएको आइपी एड्रेस हुन्छ। पब्लिक आइपी जुन छ त्यो आइपी मात्र देखिन्छ है। यसको हामीले हेर्न सक्छौं। हामीले कुनै ब्राउजरमा, मानौं यही ब्राउजरमा खोल्छु, यहाँ मैले व्हाट इज माई आइपी एड्रेस गरे भने है मेरो यहाँ देखिने आइपी एड्रेस मेरो कम्प्युटरमा देखिने आइपी एड्रेस र त्यहाँको फरक छ है। यहाँ मेरो कति देखिन्छ हैन, यहाँ हेर त, यहाँ मेरो 192 को रेन्जको देखिन्छ। तर बाहिरको हेर्यो भने यहाँ जुन आको आइपी हेर्यो भने यहाँ म क्लिक गरौँ, यहाँ मेरो के देखिन्छ हेर त, 202 को देखाउँछ। यो आइपी के को हो फेरि, नेपाल टेलिकमको। मेरो आईएसपी नेपाल टेलिकमको छ। अनि यो पोखराको हो, गण्डकी प्रदेशमा हो। यो सबै डिटेलहरु दिन्छ। सो आइपी बाट लोकेसन हामी पाउन सक्छौं। दिस इज द वे। सो तिमीहरुको पनि घरमा आईएसपी ले जुन दिएको छ त्यही आइपी देखिने हो के माथिबाट। यो मोस्ट प्रोबेबली आईएसपी को आइपी देखाउँछ, अनलेस तिमीले आफ्नै पब्लिक आइपी किनेको छौ भने है। तिम्रो आफ्नै पब्लिक आइपी छ भने तिम्रो आफ्नो देखाउँछ, नभए हाम्रो आईएसपी को देखिन्छ। फेरि यहाँ सो हुने के भयो भने आईएसपीजहरुले आइपी एड्रेसहरु किन्न थाल्यो हैन। किन्दाखेरि किन्नु पर्छ हैन। पब्लिक आइपी चाहिँ फेरि म यहाँ लेखे किन्नु पर्छ। यु हेभ टु बाई। किन्दाखेरि त के हुन्थ्यो भने कि त क्लास ए को किन्नु पर्यो, कि क्लास बी को किन्नु पर्यो, कि क्लास सी को किन्नु पर्यो है। ठुलठुला प्रोभाइडरहरु जति थिए यिनीहरुले के गर्थे भने प्रायसो जस्तै गुगल, माइक्रोसफ्ट, यिनीहरुले डाइरेक्ट ए को ब्लकहरु किन्दिने के। उनीहरुको त ठुलो नेटवर्क छ, ठीक छ। अब त्यो भन्दा अलि सानो छ भने बी को किन्दिने, त्यसपछि सी को किन्दिने। मिनिमम सी को किन्नु पर्थ्यो। सी को पनि किन्दाखेरि बेसिकली कतिवटा हुन्छ त, यो हाम्रो 24 बिट को नेटवर्क हुन्छ नि सी को। भनेपछि होस्ट बिट हाम्रो 8 वटा हुन्छ। 8 वटा होस्ट भन्ने बित्तिकै 2 को पावर 8 - 2 सम्म गर्न मिल्छ भनेको 254 सम्मको कम्प्युटरलाई ठीक हुन्छ, जोड्न मिल्छ। तर है मानव कुनै अर्गनाइजेसन छ जससँग चाहिँ पब्लिक आइपी चाहिएको छ उसलाई हैन, तर उसलाई 10 वटा मात्र सर्भर छ उसको कम्पनीसँग। 10 वटा सर्भर छ भने 10 वटा कम्प्युटरलाई आइपी एड्रेस चाहियो।
सो उसले 10 वटा कम्प्युटरको आइपी एड्रेस मात्र किन्न पाएन हैन, उसले चाहिँ पुरै ब्लकै किन्नुपर्छ। सो उसले क्लास सी को एउटा ब्लक किनिदिन्छ है, क्लास सी को। यो किन्यो भने त उसको कति भयो त 254 वटा जति एड्रेस गर्न मिल्ने भयो हैन, 254 वटा गर्न मिल्ने भयो। अब उसँग मानव 10 वटा मात्र कम्प्युटर छ भने 10 वटालाई एड्रेस युज गर्यो र बाँकी 244 वटा त वेस्ट भयो, हो कि हैन? वेस्ट भयो नि है। सो सबनेटिङ भनेको के हो भने तिम्रो भएको नेटवर्कलाई टुक्रा गर्ने है। जस्तै मानव कुनै क्लास सी को नेटवर्क छ भने जुन चाहिँ बेसिकली बाई डिफल्ट 24 बिटको आउँछ, यसलाई टुक्रा गर्ने के, डिभाइड गर्ने। यो एउटा ब्लकलाई चाहिँ मेबी हामीले बनाउन सक्छौँ के 2 को पावरमा बनाउँछौँ, जहिले पनि 2 को पावरमै भन्छ, किनभने हामी बाइनरीसँग कुरो गर्छौँ भने सबै कुरो 2 को पावरमै भन्छ। कि त 0 बिट युज गरे भने सबै हुने भयो, हाम्रो मतलब भएन। तीनटा कतिवटा नेटवर्कमा टुक्रा गर्न मिल्छ त है। मानम हामीले 2टा बिट युज गरे भने हामीले 4वटा नेटवर्क बनाउन मिल्यो है। मानम 2टा बिट युज गर्यो, 2 बिट चाहिँ युज गरे भने हामीले 4वटा नेटवर्क बनाउन मिल्छ, जसको चाहिँ 00 01 11 सरी 10 र 11 हुन सक्छ। 4वटा नेटवर्क बनाउन सक्छौँ है, 4वटा बनाउन सक्छौँ। अब होस्ट कतिवटा चाहियो त्योको आधारमा हामीले सबनेट गर्न सक्छौँ। द्याट मिन्स के नम्बर अफ सर्भर होस्ट भनौँ न, होस्ट नम्बर अफ होस्ट और अर्को अप्सन के हो भने नम्बर अफ नेटवर्क। सो 2टा प्यारामिटरको आधारमा हामीले सबनेट गर्न सक्छौँ। एकछिन है, म यसमा जान्छु। हामीले सबनेट आइदर नेटवर्क डिभाइड गर्दाखेरि, भएको नेटवर्कलाई हामीले टुक्रा गर्दाखेरि 2टा प्यारामिटरबाट हामीले डिभाइड गर्न सक्छौँ। 1 भनेको नम्बर अफ होस्टबाट और अर्को भनेको हाम्रो नम्बर अफ नेटवर्क कतिवटा बनाउनु छ त्यसबाट। र एउटा कुरो के ध्यान दिनु पर्यो भने जस्तै म एउटा एक्जाम्पल लिन्छु। यो मेरो 2 3 4 1 2 3 4 यो मेरो कुनै एउटा आइपी ब्लक छ जसको लास्ट अक्टेटलाई म हेरिरहेको छु, लास्ट 8वटा बिटलाई। सो हामीले यदि यताबाट नेटवर्क बिट लिन नेटवर्क बिट लिने यताको हाम्रो नेटवर्क बिट हो के n बिट्स हो, यो मेरो होस्ट बिट हो। यसमा त कन्फ्युज छैन नि? ओके, बुझिरहेको छौ अहिले मैले भनेको कुरोहरू? केही बुझ्या छ कि छैन? हेलो छैन भन्यो कि छ भन्यो? केही बुझेन मैले। छैन सर, छैन? ओके, हेर म अलिकति फेरि रिभाइज गरे जस्तो गर्छु। हामीले अहिले पढेको के हो? क्लास ए हैन, क्लास बी, क्लास सी, क्लास डी र क्लास ई भएको आइपी एड्रेस हुन्छ भनेर पढ्यौँ हैन? हेलो हजुर, ठीक छ। क्लास ए मा आइपी एड्रेस जुन हुन्छ त्यसको सर्टेन बिट्स चाहिँ नेटवर्क बिट हुन्छ एन्ड सर्टेन बिट्स होस्ट बिट हुन्छ हैन? सो क्लास ए को स्ट्रक्चर हामीले के पढाएको थियो भने पहिलो ब्लक नेटवर्कको हुन्छ, बाँकी सबै ब्लक होस्टको हुन्छ। सो यो यसमा के हुने भयो त हाम्रो होस्ट बिट कति थियो त? होस्ट कतिवटासम्म हामी एड्रेस गर्न सक्छौँ त? 8 16 24 वटासम्म हैन बिट छ। द्याट मिन्स 2 को पावर 24 माइनस 2 किन गर्छौँ हामीले? यो एउटा नेटवर्क आइडी
यो आईडी लेखेँ, अर्को ब्रोडकास्ट आईडी। हरेक नेटवर्कमा एउटा नेटवर्क आईडी र ब्रोडकास्ट आईडी हुन्छ, यो कन्फर्म हो। त्यो चाहिँ हामीले यहाँ 2 घर आएको। सो यसमा हामीले कतिवटा कम्प्युटरसँग जोड्न मिल्छ त? निकै मिल्छ के, अलमोस्ट एक्ज्याक्टली त म भन्न मिलेन। यो अब क्यालकुलेटै गर्नुपर्छ। 2 को पावर 24 माइनस 2 भनेपछि यो त निकै हुन्छ, धेरै हुन्छ भनौँ न। एभरेजमा त्यो स्लाइडमा छ, त्यो यहाँ हेर्न सक्छौ। नम्बर अफ होस्ट यसमा धेरै हुन्छ, तर नम्बर अफ नेटवर्क कति हुन्छ? नेटवर्क त हाम्रो कम हुन्छ। नेटवर्क बिट हाम्रो कति छ? 8वटा बिट मात्र युज गर्न मिल्छ। त्यसमध्ये पनि हामीले पहिलो बिट 0 चाहिँ फिक्स गरेको छ, त्यो चलाउन पाउँदैन। द्याट मिन्स 7 बिट गर्न मिल्छ। 2 को पावर 7 नेटवर्क बन्छ। 2 को पावर 7 भनेको 120 हैन, 127 भनौँ कि 128 भनौँ। 2 को पावर 7 भनेको 128 है। यतिवटा नेटवर्क हुन्छ। त्यस्तै क्लास बी को कुरो गऱ्यो भने क्लास बी मा के हुन्छ? 2टा ब्लक हुन्छ नेटवर्कको, सरी, अनि 2टा ब्लक हुन्छ होस्टको। सो त्यो हिसाबले चाहिँ यहाँ हाम्रो होस्ट कतिवटा भयो त? 2 को पावर 16 माइनस 2, द्याट मिन्स 6 5 5 3 6 माइनस 2, यो भनेको 65,534 वटा कम्प्युटर जोड्न मिल्छ है। त्यस्तै क्लास सी मा हाम्रो के हुन्छ? 3टा ब्लक नेटवर्कको हुन्छ, एउटा होस्टको हुन्छ। सो यसमा होस्ट कतिवटा हुन सक्ने भयो त? 2 को पावर 8 माइनस 2, यो भनेको हाम्रो 256 माइनस 2, द्याट इज 254 सम्म कम्प्युटर जोड्न मिल्छ। अब यिनीहरूको अहिले कुरो नगरौँ, एबीसी को मात्र हामीले बुझौँ है। सो यो डिफल्ट नेटवर्कहरू, यसलाई चाहिँ हामी क्लास फुल एड्रेस भन्छौँ के, डिफल्ट एड्रेस। र सबैको आफ्नो सबनेट पनि छ। जस्तै क्लास ए को सबनेट कस्तो हुन्छ भने पहिलो नेटवर्क बिट छ, पहिलो ब्लक। सो नेटवर्क बिट सबै हाई गर्ने, होस्ट बिट सबै 0 गर्ने। नेटवर्क बिट सबै 1 गर्यो भने हाम्रो के हुन्छ? 255 हुन्छ, 8वटा हैन, 8वटा 1 को भ्यालु। त्यस्तै होस्ट बिट सबैलाई 0 गर्यो भने 000 हुन्छ है। र यसलाई CIDR नोटेसनमा /8 लेखिन्छ। द्याट मिन्स 8वटा नेटवर्क बिट हो भन्ने बुझिन्छ है। त्यस्तै यो क्लास बी को कति हुन्छ त? 2टा नेटवर्क बिट छ, 2टा ब्लक नेटवर्क ब्लक छ, 2टा होस्ट ब्लक छ। 2टा भनेपछि 255 255 अनि त्यसपछि 00, होस्ट बिट चाहिँ 0 बनाएको। र यसको नोटेसन कति छ? नम्बर अफ नेटवर्क बिट भनेको 16 छ है। अनि त्यस्तै क्लास सी को कुरो गऱ्यो भने हाम्रो कति हुन्छ? 3टा ब्लक नेटवर्कको छ, द्याट मिन्स हाम्रो यो 255.255 र होस्ट बिट लास्ट ब्लक हो, त्यो भनेको सबै 0 हैन। यसलाई डिनोट गर्दाखेरि हामी /24 ले डिनोट गर्छौँ। यतिवटा नेटवर्क बिट हो भन्ने कुरो। सो दिज आर डिफल्ट सबनेट मास्क है। डिफल्ट नेट मास्क भनौँ न अझ, नेट मास्क ओके। यिनीहरू चाहिँ डिफल्ट नेट मास्कहरू भयो। हामीलाई मैले अघि नै त्यो सिनारियो डिस्कस गरिसकेका थिएँ कि यो हाम्रो डिफल्ट हो र हामीलाई आइपी एड्रेस चाहियो भने कि त क्लास ए को किन्नु पर्यो, कि क्लास बी को किन्नु पर्यो, कि क्लास सी को किन्नु पर्यो हैन। यिनीहरूको डिफल्ट किन्दाखेरि चाहिँ के भयो भने आइपी एड्रेसको वेस्टेजहरू धेरै भयो हैन। यसरी चाहिँ लिँदाखेरि आइपी वेस्टेज बढी भयो हैन। कसैलाई 300 चाहिएको छ भने उ कहाँ जानु पर्यो? डाइरेक्ट क्लास बी मा जानु पर्यो, जहाँ चाहिँ एउटा नेटवर्क किन्यो भने 65,000 जति हुन्छ। तर क्लास ए ले पुग्दैन, सी ले पुग्दैन। सी ले 254 मात्र एड्रेस गर्न सक्नु पायो, तर क्लास बी मा गयो भने उसले 65,000 वाला किन्नु पर्ने हुन्छ। सो द्याट मिन्स आइपी एड्रेसको वेस्टेज धेरै भयो नि त। मानौँ यो उसको 300 कम्प्युटरको लागि किन्नु पर्यो भने, सर्भरको लागि किन्नु पर्यो भने कति किन्नुपर्छ? क्लास बी लिनुपर्छ। क्लास बी मा कति हुन्छ? 65,534 वटा जति एड्रेस गर्न मिल्छ। अब यसमा 300 घटाउ त कति हुन्छ? 65,234
34 यो सबै वेस्ट भयो नि हो कि हैन सो यिनीहरुको लागि के गरिन्छ भने हामीले जति चाहियो त्यतिको ब्लक किन्न पाओस् के एउटा त्यो भयो और हामीले मानव न कसैलाई यो त अलिकति मैले लार्जर स्केलमा भने तर सबै कम्पनीको 300 वटा सर्भर भनेर हुँदैन है नेपालको कुनै पनि आईएसपी को लगभग स्टार्टिङ अहिले त भयो होला 300 सर्भरै थिएन लगभग 20 वटा 25 वटा 50 वटा त्यतिवटा सर्भर राखेर चलाइरहेको थियो आईएसपीहरु त्यही पनि आईपी ब्लक चाहिँ कि त सी को किन्नु पर्यो सबभन्दा सानो भनेको सी को भयो सी को किन्यो भने पनि अब 254 वटा मिल्यो हैन अब सबनेटको कन्सेप्ट किन आएको हो भने यो जुन आईपी एड्रेसहरुको ब्लक छ कि त डिफल्ट किन्नु पर्यो डिफल्ट किन्दाखेरि आईपी एड्रेसको वेस्टेज धेरै भयो यो पनि भयो र हामीलाई नेटवर्क पनि डिफरेन्ट बनाउन पाएन के किनभने क्लास सी को लियो भने मानव सो क्लास सी को एउटा नेटवर्क मात्र हामीले बनाउन सक्छौं नि त बाइ डिफल्ट त हैन एउटा ल्यान मात्र बनाउन सक्छौं दैट मीन्स एउटा नेटवर्क अब मलाई मल्टिपल नेटवर्क चाहियो सो रियल सिनेरियोमा कस्तो हुन्छ मानव मसँग यो आईएसपी कुनै सानो छ जसमा दुईटा तीनटा नेटवर्क छ ल यसरी जोडेको छ यो भनेको सिरियल कम्युनिकेसन हो यो ड्याश ड्याशले गरे भने हाम्रो क्रस हो है यस्तो छ मानव यसलाई है सो काइन्ड अफ यसरी मैले जोडिरहेको छु यस्तो नेटवर्क छ यो स्विच छ यहाँ पनि एउटा स्विच छ यो काइन्ड अफ माना यो एडमिनिस्ट्रेसन छ अनि यो मेरो कोर नेटवर्क हुन सक्छ यहाँ डिफरेन्ट सर्भरहरु जोडेको छ यहाँ युजरलाई एडमिनिस्ट्रेसनको लागि 4-5 वटा कम्प्युटर जोडेको छ मलाई दुईटा नेटवर्क चाहियो दैट मीन्स के यताको नेटवर्क डिफरेन्ट भयो यताको नेटवर्क डिफरेन्ट भयो है मलाई दुईटा नेटवर्क चाहियो र यहाँ मेरो राउटर पनि कनेक्टेड छ सो राउटर र राउटर बीचको पनि एउटा नेटवर्क चाहियो हैन सो मानम यो 1 मैले मार्क गरे यो मेरो दुईटा भयो यो 3 भयो के तीनटा मलाई नेटवर्क बनाउनु पर्ने भयो तर मैले किन्दाखेरि त अब तीनटा क्लासिकको किन्न सक्दिन क्लासिकको त तीनटा चाहियो नि त त्यसपछि हैन क्लासिकको त तीनटा किने भने त मेरो यहाँ दुईटा मात्र आवश्यकता छ यहाँ मेरो 10 वटा आइदर 20 वटा मानव न कोरमा सर्भर छ भने त्यति चाहियो यहाँ 10 वटा एडमिनमा छ भने त्यति मात्र चाहियो मलाई तर किन्दाखेरि मैले 254 वाला होस्ट हुन सक्ने तीनटा किन्नु पर्छ यो झन् धेरै वेस्ट भयो नि त हैन सो यो सिनेरियोहरुको लागि के गरिन्छ भने सबनेटिङ गरिन्छ सबनेटिङ भनेको अर्थ के हो भने तिमीले एउटा ब्लक किन्छौ क्लासिकै किन्छौ अनि त्यसलाई तिमीलाई कतिवटा नेटवर्क चाहियो त्यो आधारमा तिमीले डिभाइड गर्न सक्छौ और तिमीलाई कतिवटा कम्प्युटर भएको नेटवर्क चाहियो त्यो हुन सक्छ सो दुईटा कुरो हुन सक्ने भयो हो के हैन कि त हाउ मेनी नेटवर्क्स चाहियो है एउटा यो हुन सक्छ और नेटवर्क नम्बर अफ होस्ट अन नेटवर्क यो नेटवर्क भन्ने बित्तिकै एउटा ल्यान बुझ सो यो दुईटा प्यारामिटरले चाहिँ सबनेटिङलाई कन्ट्रोल गर्छ भन्न हुन्छ सो दैट मीन्स दुईटै मिल्छ भन्ने छैन के है कि त यो गर्नु पर्यो कि तलको गर्नु पर्यो सो नम्बर अफ नेटवर्क मलाई यतिवटा चाहियो नम्बर अफ होस्ट अहिलेलाई हामी नसोच्न सक्छौं त्यो एउटा प्यारामिटर हुन सक्छ और नम्बर अफ सर्भर्स आइदर नम्बर अफ होस्ट को आधारमा मलाई एउटा नेटवर्कमा यतिवटा होस्ट चाहियो त भन्न सक्छु सो मानम डब्ल्युआरसी को सिनेरियोमा यहाँ 6 डिपार्टमेन्ट छ है सो 6 डिपार्टमेन्ट छ भने मलाई 6 वटा नेटवर्क चाहियो नेटवर्कको आधारमा है सो मलाई के चाहियो त 6 नेटवर्क चाहियो
हरेक डिपार्टमेन्टको डिफ्रेन्ट नेटवर्क बनाउने मैले सोचे हैन। अब यो 6 वटा बनाउँदाखेरि कुनै क्लास सी को एउटा आइपी किनेको छ मानौँ, क्लास सी को जस्तै 2 यहाँ लेख्छु ल 201 यहाँ हाम्रो एक्जाम्पलमा छ 70.64.0/24 को एउटा क्लास सी को, यो त क्लास सी को ब्लक हो नि त हैन, हो कि हैन? कोही बोल्दैन। जस्तै यही एक्जाम्पल हेर, क्लियर गर्छु। सो यो क्वेसन एउटा एकचोटि हेर। सो यो एउटा क्लास सी को ब्लक किनेको छ डब्लुआरसी ले हैन, यहाँ कम्पनीले भनेको छ तर मैले डब्लुआरसी भनेको छु। अब 6 वटा उलाई डिफ्रेन्ट नेटवर्क चाहियो, अब डिजाइन गर भनिदियो उलाई हैन। ओके, सो क्लास सी को तिम्रो डिफल्ट के हो त 24 हो नि, नेटवर्क बिट कति हुन्छ 24 हुन्छ, होस्ट बिट हामीसँग 8 मात्र हुन्छ, 8 होस्ट बिट। सो हामीले सबनेट गर्नु भनेको के हो, भएको होस्ट बिटबाट हामीले केही बिट नेटवर्कमा पठाइदिन्छौँ, नेटवर्क बिट बनाइदिन्छौँ के त्यसलाई। यो भएको 8 वटा जुन होस्ट बिट छ यसरी काउन्ट 1 2 3 4 5 6 7 8 8 वटा बिट्स यो होस्टको छ भने होस्टको सर्टेन बिट्स, अब यो पर्टिकुलर केसमा 6 वटा चाहियो भने 6 लाई हामी बाइनरीमा कन्भर्ट गर्छौं र 6 लाई रिप्रेजेन्ट गर्नको लागि कतिवटा बिट हामीलाई मिनिमम चाहियो त भन्नु त 3 बिट्स चाहियो हैन। 3टा बिटले हामी 6 लाई रिप्रेजेन्ट गर्न, 6 भनेको कति हो 110 हैन, यो 3टा बिट भएन। सो कतिवटा बिट तिमीलाई रिप्रेजेन्ट गर्न चाहिन्छ त्यो पहिला हामी पत्ता लगाउने। त्यो पत्ता लगाइसकेपछि हामी मानौँ यो 3टा चाहियो भने अब यो 3टा बिट हामीले चेन्ज गर्न सक्दैनौँ, किनभने वी डु नट चेन्ज नेटवर्क बिट हैन, नेटवर्क बिट हामी चेन्ज गर्दैनौँ। जस्तै यो हामीले कुनै आइपी एड्रेस, यो यही आइपी एड्रेस छ भने यतिको पार्ट हामीले बाइ डिफल्ट चेन्ज हुँदैन, यहाँ यो लास्ट वाला जुन हुन्छ जुन चाहिँ हामीले भनौँ न अझ 0 देखि लिएर 255 सम्म हुन सक्छ है। त्यही भएर कुनै आइपी, यो नेटवर्कको कुन आइपी हो भने हामी के गर्छौँ लास्टमा 1 देखि लिएर 254 सम्म एसाइन गर्न सक्छौँ कुनै कम्प्युटरलाई, 0 युज गर्दैनौँ। यो हाम्रो नेटवर्क आइडी हुन्छ, यो अल 1 भनेको हाम्रो ब्रोडकास्ट आइडी हुन्छ। सो त्यो दुईटा युज गर्दैन, बिचको 1 देखि 254 सम्म हामीले कम्प्युटरमा हाल्न मिल्छ आइपी एड्रेसहरू, आइदर भनौँ सर्भर्सहरूमा दिन मिल्छ, द्याट इज द केस। अब हामीले के गर्यो भने यो भएको जुन नेटवर्क छ यसमा अझ हामीले 3टा नेटवर्क हुने कि क्लासिकको नेटवर्कमा 3टा बिट अझ बरो गर्ने। द्याट मिन्स के भयो भने हामीसँग 24 वटा बिट थियो, त्यसमा चाहिँ 3टा बरो गर्यो फ्रम होस्ट बिट। सो द्याट मिन्स यो 3टा बिट हामीले लेफ्ट साइडबाट राइट साइडतिर है, लेफ्ट साइडबाट यो के भन्छ लेफ्ट टु राइट तिर गयो भने के भयो, हामीले सबनेट गरेको भनिन्छ। हामीले नेटवर्क बिट बरो गर्छौँ, होस्टतिर हामी छिरिरहेछौँ है। जति बेला हामी होस्टबाट लिन्छौँ नेटवर्क, त्यो भनेको हामीले नेटवर्कहरू मर्ज गर्ने हो। जति बेला हामीले होस्टबाट बरो गर्छौँ द्याट इज सबनेटिङ है। जति बेला हामी नेटवर्कबाट बिट बरो गरेर होस्टमा ल्याउँछौँ द्याट इज कल्ड सुपर नेटिङ, त्यति बेला नेटवर्क जोडिन्छ। सो अहिले हामी सुपर नेटिङको कुरो गर्दैनौँ, अहिले एकछिन पछि अब त्यो यो सकिसकेपछि त्यहाँ पनि छ, हामीसँग छ स्लाइडमा, त्यो पनि हामी कसरी हुँदो रहेछ हेर्छौँ। सो अहिलेलाई के बुझौँ भने सबनेट हामी गर्छौँ भने हामीले होस्ट बिट बरो गर्छौँ, नेटवर्कमा ल्याउँछौँ। सो यो केसमा 3टा बिटले हाम्रो हुने रहेछ। सो 3टा बिटले हामीले गर्यो भने कस्तो किसिमको बन्छ त, यहाँ म बनाउँछु एउटा, यहाँ लेखौँ पहिला मेरो ओके
सो मसँग के छ दिएको 202 सरी 201 थियो यो 201 छ ल 70.64.0 को नेटवर्क छ एन्ड दिस इज क्लास सी है यो हामीसँग दिएको छ अब हामीले बनाउन खोजेको नेटवर्क हो सो यहाँ म एउटा टेबुलर फर्ममा बनाउँछु मेरो सिरियल नम्बर भयो ओके त्यसपछि सबनेट कुन सबनेट बन्छ त्यसको सबनेट नेम भनौं न एक किसिमले त्यसपछि अझ हुन सक्ने भनेको ठुलो बनाऊ ओके ठुलो बनाऊ अनि त्यसपछि नेटवर्क आईडी त्यसपछि मेरो अलि सिधा ड्र हुँदैन खै किन हो ब्रोडकास्ट आईडी लाई म बीआईडी हाल्छु त्यसपछि नेटवर्कमा हुने युजेबल होस्ट भनेर भन्छौं त्यो भनेको हामीले कुन आईपी होस्टलाई दिन मिल्ने हैन एन्ड देन हरेक सबनेटको मास्क के हुन्छ हामीले के असाइन गर्नुपर्छ त दिँदाखेरि सो यो केही कुरो हामीले क्याल्कुलेट गर्न पर्यो सो सिम्पली पहिलो जुन भन्छ तीनटा बिट लियो भने हामीले होस्ट बिटमा तीनटा लियो भने हामीले के हुन्छ त बन्न सक्ने पोसिबिलिटी 000 तीनटा बिटको भनिरहेछु एउटा हाम्रो पहिलो कुन बन्छ 000 अर्को कुन बन्न सक्छ 001 अर्को 010 यो ठ्याक्क बाइनरी भनौं न 011 अनि त्यसपछि 100 101 110 र त्यसपछि 111 दैट मीन्स यो 1 यहाँ 2 3 4 5 यहाँ आयो 6 7 है यो 4 यहाँ तल छ यो मेरो 4 छ सो यसरी बन्न सक्छौं है यो होस्ट बिट हो यिनीहरु सबै सरी नेटवर्क बिट हो हामीले होस्टबाट बरो गरेको ओके सो म पहिलोमा जान्छु ओके म पहिलो जुन होस्ट बिट छ त्यसमा जान्छु सो त्यसमा के गर्न सकिन्छ त तीनटा बिट हामीले चलाउन मिलेन सो होस्ट बिट अब मेरो कतिवटा भयो यो 8 वटा भन्दा त बढी जाँदैन लास्ट ब्लक सो मेरो होस्ट बिट चाहिँ 5 वटा भयो यहाँसम्म बुझिरहेछ हेलो बुझिरहेछ कि छैन बुझिरहेछ ओके सो जुन पहिलो सबनेट बन्छ जसको आईडी के हुन सक्छ त पहिलो सबनेट मेरो कुन हुन सक्छ मेरो बन्न सक्ने नेटवर्क कतिवटा भयो है भन त यहाँ लेखौं म तीनटा बिट युज गरिरहेको छु भनेपछि 2 को पावर 3 8 वटा नेटवर्क बन्छ सबनेट हैन 8 वटा सबनेट भन्छ त्यसैलाई मैले यहाँ रिप्रेजेन्ट गरेको छु यो 1 देखि 7 सम्म यो 1 देखि यो 8 हुन्छ 1 बाट सुरु गरेको छु भने यो 0 बाट एक्चुअली हुन्छ यो नेमिङ गर्दाखेरि हामीले 0 बाट गर्छौं तर यहाँ चाहिँ 1 2 3 4 यो 4 यो 5 हैन यो 6 यो 7 र यो 8 यो अलिकति 4 भयो त्यसलाई पुनः गर है सो यो 8 वटा नेटवर्क मेरो बन्छ नेटवर्क पहिलो नेटवर्क जुन बन्छ त्यसको अगाडिको बिट तीनटा कुन हुने भयो भने 000 हुने भयो है र अर्को 5 वटा बिट मात्र हामी होस्टमा युज गर्न सक्छौं होस्टमा युज गर्न मिल्ने भनेको यो 5 वटा बिट हो म कलर अर्को गरौँ ओके सो यो 5 वटा बिट कि त मेरो अल 0 हुन सक्छ 5 0 हुन सक्छ और 5 वटा 1 हुन सक्छ म्याक्सिमम हो कि हैन
तीनटा बिट मैले चलाउन पाएन, यताको तीनटा बिट चलाउन पाएन, नेटवर्क बिट चलाउन मिलेन। सो जति बेला हामीले बाँकी 5वटा बिट 0 बनाउँछौँ यसले के दिन्छ हामीलाई? नेटवर्क आइडी दिन्छ। र जति बेला हाम्रो सबै 1 बनाउँछौँ यसले के दिन्छ मलाई? ब्रोडकास्ट आइडी दिन्छ। सो म यो अगाडिको ब्लक यतिको ब्लक सेम हो भनेर एज्युम गर्छु म, र यसमा मात्र मैले सबनेट गरिरहेको छु। सबनेट गर्ने भनेको होस्ट बिटलाई नेटवर्क बिटमा सार्ने हो है। सो त्यो केसमा यो माथिको त्यस्तै छ, लास्टको ब्लकलाई मैले यो चेन्ज गरिरहेको छु। सो यो मेरो 5वटा 0 भयो भने के हुन्छ त? यो अलरेडी 3टा 0 छ, 5वटा 0 अझ आयो भने यसको भ्यालु कति हुन्छ? डेसिमल भ्यालु 0 नै हुन्छ, हो कि हैन? अब यसले यो 5वटा 0 र अलरेडी 3टा 0 भनेको यो मेरो के भयो त? यो मेरो नेटवर्क आइडी भयो। पहिलो सबनेटको सबनेट आइडी भयो भनौँ न। पहिलो सबनेटको सबनेट आइडी भयो। अब सबनेटको ब्रोडकास्ट आइडी कति हुन्छ त? सो ब्रोडकास्ट आइडी को लागि चाहिँ पनि मैले यहाँ डटै लेखेँ। मेरो 3टा 0 अलरेडी छ हैन, यो 3टा 0 अलरेडी छ। दैट मिन्स यहाँ म लेखिदिन्छु एकचोटि। 3टा 0 छ र यो 5वटा बिट चाहिँ 1 हुनु पर्यो भनेको यही त होस्ट बिट हो नि हैन। 5वटा 1 भयो, 1 2 3 4 5। सो यसको डेसिमल भ्यालु कति हुन्छ? भन त भन। कोही बोल्दैन त के भएको? हेलो 31 हुन्छ। ओके 31 भयो। सो मेरो नेटवर्क आइडी के भयो त? 0 भयो। ब्रोडकास्ट आइडी .31 भयो। यसको मतलब के भयो भने 201.70.64. यो 0 भनेको पहिलो सबनेटको नेटवर्क आइडी, अनि यसको ब्रोडकास्ट आइडी कति हुन्छ? 201.70.64.31 भनेको ब्रोडकास्ट आइडी भयो, यो बिआइडी भयो है। अब युजेबल होस्टमा हामीले युज गर्ने भनेको कुन होस्ट युज गर्न मिल्छ भने यो नेटवर्क आइडी र यो ब्रोडकास्ट आइडी हामीले युज गर्न मिल्दैन, तर यो बिचको सबै युज गर्न मिल्छ। दैट मिन्स 0 युज गर्न मिलेन, 1 देखि लिएर .31 पनि मिलेन, 30 सम्म हाल्न मिल्यो। यो पहिलो सब नेटवर्क, पहिलो नेटवर्क जुन म टुक्रा गरेर बनाउँछु त्यसको सबनेट आइडी चाहिँ 0 भयो, .0, त्यसको ब्रोडकास्ट आइडी .31 भयो, र त्यो सबनेटमा बनेको कम्प्युटर कतिवटा सम्म हाल्न मिल्यो भने 1 देखि लिएर 30 सम्म। दैट मिन्स 30 वटा होस्ट भयो। अब 30 वटा होस्ट हामीले यहाँ पनि क्याल्कुलेट गर्न सक्छौँ। कसरी भने जस्तै नेटवर्क हाम्रो कति भयो भने 3टा बिट बढो गर्यो भन्दै हाम्रो 8 वटा भयो हैन। होस्ट हाम्रो कति हुन सक्छ त? कतिवटा बिट बाँकी भयो? 5 वटा भयो, हो कि हैन? सो 5 वटालाई हामी बाइनरीमा कन्भर्ट गर्छौँ भनेको 32 भयो, र -2 गर्छौँ हामी। एउटा ब्रोडकास्ट र एउटा नेटवर्क आइडी हटाउँछौँ। सो दैट मिन्स 30 हुन्छ। सो हाम्रो जतिवटा सबनेट बन्छ त्यो सबैमा 30 वटा कम्प्युटर एड्रेस गर्न मिल्छ। ओके, ठीक छ, यहाँसम्म बुझ्यौ। अब यसको सबनेट आइडी कति हुन्छ हेर त। बाइ डिफल्ट कति थियो त? 24 थियो हैन? 24 थियो नि त, /24 थियो। /24 भनेको अगाडिको 3टा ब्लक हाम्रो कति भयो? 255, 255, यो 16 भयो, यो 24 भयो, र लास्टको यसमा कतिवटा छ नेटवर्क बिट? 3टा हैन? सो यहाँ हामीले 1 1 1 गर्नु पर्यो, र होस्ट बिट सबै 0 बनाउने। सबनेट म्याक्स निकाल्नको लागि के गरिन्छ भने नेटवर्क बिट सबैलाई, अल नेटवर्क बिट्सलाई हामी के गर्छौं? नेटवर्क
बिट्स 1 गर्ने होस्ट बिट हामी 0 गर्छौं सबनेट मार्क्स निकाल्नको लागि ठीक छ सो यो पर्टिकुलर केसमा के भयो भने यहाँ म तल लेख्छु ल अब यहाँ तल लेख्छु अरु तीनटा ब्लक त 24 वटाको त हाम्रो यो 255 255 हुने भयो लास्ट को जुन थियो ब्लक त्यसको के हुन्छ भने तीनटा नेटवर्क बिट छ तीनटा 1 हुने भयो होस्ट बिट अर्को सबै 0 गर्ने भयो 5 वटा 0 गर्ने भयो सो यसको भ्यालु कति हुन्छ 111 अनि त्यसपछि 5 वटा 0 को डेसिमल भ्यालु कति हुन्छ कोही बोल्दैन त यिनीहरु कति छ यसको यो 1 यो 2 4 8 16 यो 32 प्लस यो 164 प्लस 128 यो भनेको 224 हुने भयो सो मेरो सबनेट आईडी के भयो त बेसिकली 255 255 सबै भयो नै हैन यहाँ चाहिँ के भयो यहाँ लेखौं है 255 255 सबैको भयो र लास्ट को 224 भयो है यो मेरो सबनेट मास्क भयो सो सबैमा नेटवर्क बिट सेम छ यो जति नेटवर्क सबनेट हामी बनाउँछौं जति हामी सबनेट बनाइरहेको छौं यो सबैमा सेम हुन्छ नेटवर्क बिट तीनटा एक्स्ट्रा नै छ नि त सो 24 र 3 27 ले गर्दाखेरि हाम्रो यो सबनेट मार्क्स हुन्छ र यसलाई रिप्रेजेन्ट गर्नको लागि /27 पनि हामी यहाँ लेख्न सक्छौं ठीक छ अब यो पहिलोको काम सक्यो पहिलो सबनेट जुन बन्छ त्यसको सबनेट आईडी 0 भयो त्यसको ब्रोडकास्ट आईडी .31 भयो त्यसमा युज गर्न सक्ने भनेको 30 वटा होस्ट रहेछ हैन र जसको आईपी के हुन सक्छ .1 देखि लिएर .30 सम्म हुन सक्छ र जसको सबनेट मार्क्स 255 255 255 .224 हुन सक्छ यहाँ लेख्दिन्छु ल 224 हुन सक्छ अब अर्को ब्लकमा जाउँ अर्को ब्लक भनेको मेरो दोस्रो 001 वाला सो 001 भइसकेपछि अर्को 5 वटा बिट मेरो अल जीरोज आइदर अल 1 हुन सक्छ हैन सो अल जीरोज भयो भने मेरो के दिन्छ त नेटवर्क आईडी दिन्छ हैन सो यो केसमा अब 001 यहाँ लेख्छु म है 001 अलरेडी छ अर्को 5 वटा यहाँ 0 थपियो भने यसको भ्यालु कति हुन्छ यो 1 2 4 8 16 32 और यताको 0 छ भने दैट मीन्स यो .32 हुन्छ मेरो ब्रोडकास्ट आईपी कति हुन्छ ब्रोडकास्ट आईपी भनेको यो जुन 0 सेट गरे थियो यो 001 मेरो फिक्स भयो हैन यो 001 मेरो फिक्स भयो है अब सबै अर्को 1 हुन्छ होस्ट बिट सबैलाई 1 गर्ने हो सो दैट मीन्स यो सबैलाई 1 1 1 1 1 गरे भने 6 वटा 1 भयो 6 वटा 1 को कति भ्यालु हुन्छ 2 को पावर 6 minus 1 हैन दैट मीन्स 63 हो कि हैन केही बोल्दैन तिमीहरु त खै के बुझ्या छौ कि छैन म आफै कन्फ्युज भएर ओके 63 हुन्छ त्यसपछि युजेबल आईपीजहरु युजेबल होस्ट त 30 नै हुन्छ यसमा पनि सबैमा 30 हुने भयो 30 वटा भएको सबनेट हाम्रो बन्छ आईपीज कति हुन सक्ने भयो भने यो 32 देखि लिएर 63 सम्मको बीचमा इन बिट्विन देम दैट मीन्स 33 देखि लिएर .62 सम्मको हाल्न मिल्यो ठीक छ त्यस्तै मेरो अर्को तेस्रो जुन सबनेट बन्छ त्यसको कति हुन सक्छ त यो अब तीनटा फिक्स भयो अर्को 5 वटा बिट हाम्रो चेन्ज गर्न सक्छौं सो दैट मीन्स यो तीनटा यो 5 वटा बिट अर्को 0 हुन सक्छ और अल 1 हुन सक्छ सो भ्यालुज निकाल्दाखेरि अब के हुन्छ भने 0 1 0 अनि त्यसपछि 5 वटा 0
हैन 8 बिट भयो 4 4 8 यसको भ्यालु कति हुन्छ कति हुन्छ 64 अनि यसको अल 1 गरे भने यो 5 वटालाई 1 1 गरे भने कति हुन्छ त्यो भनेको कति हुन्छ 0 1 0 1 1 1 1 1 कति हुन्छ 95 हुन्छ अब हेर यो एउटा प्याटर्न हामीले यहाँ हेर्न सक्छौं देयर इज प्याटर्न के यो यिनीहरुमा प्याटर्न छ भनेर हेर्न सक्छौं हामीले यसमा पनि सर्टेन प्याटर्न छ भनेर हेर्न सक्छौं प्याटर्न के छ भने नेटवर्क आईडी सबै इभेन छ हैन र यो 2 को पावरमा छ सबै 2 को पावरमा छ है र 32 को डिफरेन्स छ एकअर्कासँग करेस्पोन्डिङ सँग एज एडजेसेन्ट सँग भन्न न छेउको सँग 32 को डिफरेन्स छ सो हामीले अब नेक्स्ट बनाउँदाखेरि डाइरेक्ट हामी यहाँ गर्न सक्छौं यहाँ 95 छ दैट मिन्स यहाँ 96 हुन्छ नेक्स्ट टाइप र यहाँ 30 जोड दियो भने मिल्छ दैट मिन्स कति हुन्छ यो 32 जोड्यो भने 127 है तिमीले यसरी क्याल्कुलेट गरे पनि त्यही भ्यालु आउँछ र यसरी गरे पनि सेम भ्यालु नै आउँछ सो यसको युज गर्न मिल्ने आईपी कति हुन्छ .97 देखि लिएर .126 सम्म त्यस्तै अब नेक्स्ट ब्लक जुन बन्छ त्यसको कति हुन्छ आईपी एड्रेस 128 हुन्छ नेटवर्क आईडी ब्रोडकास्ट आईडी मा कति हुन्छ यहाँ 32 जोड 159 हुन्छ र आईपी युज गर्न मिल्ने भनेको 160 देखि लिएर .158 सम्म युज गर्न मिल्छ त्यस्तै अब नेक्स्ट बन्यो भने यसमा 32 एड गर यहाँ थाहा हुन्छ नभए यसमा यसको करेस्पोन्डिङ एक बढी हुन्छ भनेर बुझ्दा पनि हुन्छ सो 160 हुन्छ यसमा 32 युज गर 191 हुन्छ र युज गर्न मिल्ने भनेको 161 देखि लिएर .190 सम्म गर्न मिल्छ त्यस्तै यिनीहरुको पनि क्याल्कुलेट गर्न सक्छौं सो यो हेर्दाखेरि के भयो त हाम्रो 8 वटा डिफरेन्ट नेटवर्क बनायौं है 8 वटा डिफरेन्ट नेटवर्क बनाउने बित्तिकै तिमीले के बुझ्नु पर्यो भने हरेक नेटवर्कको कुन कुन प्यारामिटरहरु हुन्छ हरेक नेटवर्कको आफ्नो नेटवर्क आईडी हुन्छ ब्रोडकास्ट आईडी हुन्छ युजेबल होस्ट हुन्छ र उसको नेट मास्क हुन्छ है आईपीहरु तिमीले कम्प्युटरमा हाल्यो भने यो कुरो चाहिँ हुनै पर्छ हुन्छ नै सबैमा सो हाउ कसरी हुन्छ त जस्तै म तिमीलाई एउटा एक्जाम्पल देखाउँछु है मैले तिमीलाई यिनीहरुलाई धेरै देखाएको छु सो जस्तै मेरो कम्प्युटरमा आईपी एड्रेस कति छ त हेर त आईपी एड्रेस अलवेज कम्स इन पेयर हैन जहिले पनि पेयरमा हुन्छ आईपी एड्रेस हुन्छ र उसको सबनेट मास्क हुन्छ है आईपी एड्रेस हुने भयो सबनेट मास्क हुन्छ म यही नेटवर्कमा कतिवटा कम्प्युटर छ भने पत्ता लाउनु पर्यो भने यसको मैले 4-5 वटा प्यारामिटर जुन मैले भने नेटवर्क आईडी ब्रोडकास्ट आईडी आईपी एड्रेस को रेन्ज कुन हुन्छ र सबनेट मास्क यो 4 वटा प्यारामिटर हामीलाई चाहियो है हरेक नेटवर्कमा हुन्छ नै सो पर्टिकुलरली यसमा हेर्यो भने के हुन्छ त अलिकति यसलाई यसरी सारौं ल अनि यसमा बनाऊ यसलाई म हटाउँछु है सो जस्तै ल यहाँ बनाउँछु म सो यो नेटवर्कमा मेरो आईपी एड्रेस के दिएको छ 192.168.0 र .100 छ र मेरो सबनेट मास्क के छ 255.255.0 छ नेटवर्कलाई जनाउने भनेको के हो के प्यारामिटर हो नेटवर्क आईडी हुनु पर्यो ब्रोडकास्ट आईडी हुनु पर्यो अनि यो नेटवर्कमा हुन सक्ने युजेबल होस्ट के हुन सक्छ है त्यो चाहियो
र यसको नेट म्याक्स सबनेटको केसमा सबनेट म्याक्स। यो चारवटा कुरो मिनिमम चाहिँ हरेक नेटवर्कको जनाउने भनेको यो चारवटा कुरोले जनाउँछ। सो यो आइपी दिएको छ अरे हैन र सबनेट म्याक्स दिएको छ भने हामीले नेटवर्क आइडी निकाल्न मिल्छ हैन। नेटवर्क आइडी निकाल्नको लागि के गर्छौँ हामीले सबै नेटवर्क बिटलाई यो माथिसँग एन्ड फंक्सन लाए पनि हुन्छ सिम्पली हैन। सो यो माथिसँग एन्ड गर्यो भने त के हुन्छ 192 हुन्छ 168 हुन्छ यो 0 नै छ माथिको तीनटा ब्लक सेम हुने भयो। यो योसँग एन्ड गर्यो भने 0 सँग 100 लाई एन्ड गर्नु भनेको 0 नै हुन्छ है। सो मेरो नेटवर्क आइडी यो निस्किन्छ। यही नेटवर्कमा मेरो ब्रोडकास्ट आइडी कति हुन्छ त ब्रोडकास्ट आइडी को लागि नेटवर्क म्याक्स बाहेक यतिको पाठ हामी चलाउँदैन होस्ट बिट सबैलाई 1 गरिदिन्छौँ। सो द्याट मिन्स नेटवर्क बिट हाई गर्ने होस्ट बिट लाई पनि हाई गर्ने र एन्ड गरिदिने। सो नेटवर्क बिट सबैलाई गर्यो भने 8 वटा 1 हुन्छ। यो 8 वटा 1 भनेको यो 4 4 8 द्याट मिन्स यो 255 हुन्छ। यो मेरो ब्रोडकास्ट आइडी हुन्छ। युजेबल होस्ट कुन हो नेटवर्क आइडी र ब्रोडकास्ट आइडी को बीचमा द्याट मिन्स .1 देखि लिएर .254 सम्म 255 युज गर्न मिलेन। र मेरो नेट म्याक्स के छ नेट म्याक्स भनेको नेटवर्क बिट सबैलाई 1 गर्ने द्याट मिन्स यो मेरो सब नेट म्याक्स जुन छ यही मेरो नेट म्याक्स हो। सो 255 255 255 र .0 नम्बर अफ होस्ट कतिवटा हुने भयो होस्ट बिट कतिवटा छ 8 वटा माइनस 2 घटाउने यो भनेको 254 है। सो मैले यहाँ देखाउन खोजेको के हो भने कलर ओके मैले देखाउन खोजेको के हो भने हरेक नेटवर्क क्याल्कुलेट गर्दाखेरि यो प्यारामिटरहरू हामीले निकाल्नै पर्छ। सो अघिको जुन मैले बनाएको थिएँ टेबल त्यो टेबलमा यही कुरो थियो एउटा सिरियल नम्बर चाहिँ मैले थपेको है यही कुरोहरू थियो हो कि हैन। मैले अघिको सबै क्लियर गरिसकेँ। त्यो सबनेट हामीले समराइज गर्दाखेरि के हेर्न सक्छौँ यसलाई म एक्जिट गर्छु। यहाँ पनि तिमीहरूले हेर्न सक्छौ है। यहाँ हेर न यो हेर त दिएकै छ नि यो नेटवर्क आइपी मेरो यो हो कम्प्युटरमा यो आइपी राखेको छ जसको चाहिँ सबनेट म्याक्स यो हो र ब्रोडकास्ट एड्रेस यो हो। नर्मली ब्रोडकास्ट एड्रेस देखाउँदैन हामीले त्यो एज्युम गर्ने हो है। तर यो लिनक्समा यो कम्प्युटरले युनिकली जनाउने कुन चाहिँ आइडी हो युनिकली जनाउने हजुर युनिकली आइपी नै हुन्छ। यो आइपी एड्रेस जुन छ एउटा नेटवर्कमा यसलाई आइडेन्टिफाई गर्छ यो डुप्लिकेट हुनु हुँदैन। हरेक कम्प्युटर जुन जोडिन्छ त्यसले सबैले युनिक आइपी एड्रेस पाउने हुन् है। नभए आइपी एड्रेस कन्फ्लिक्ट भनेर मेसेज आउँछ। अनि यो सर आइपीले जनाइरहेछ भने नेट म्याक्स र ब्रोडकास्ट किन चाहियो? अरे बाबा यो आइपी छ है यो आइपी छ भने यो कुन ब्लकसँग आइडेन्टिफाई आफूलाई जोड्न सक्छ त्यो त चाहियो नि पुरै। अब कसरी बुझाउने जस्तै यहाँ लेख्छु म तिमीहरूको 075 हैन बीईआई भन्छ हो। तिम्रो रोल नम्बर कति हो 42 हो कि हैन? तिम्रो रोल नम्बर यो 43 ल 43 नै छ भनेर एज्युम गरे न यो ल 43 नै छ। तिमीहरूको क्लासमा इयर जनाउने भनेको 075 तिमीहरू बीआई को छ भने जनाउने यो भयो। तिमीहरूको चेन्ज हुने भनेको तिमीहरूको ग्रुपमा चेन्ज हुने भनेको यो कति हो 401 देखि लिएर 448 सम्मको चेन्ज हुन्छ। अरु सबै चेन्ज हुन्छ हुँदैन नि यो कुरोहरु चेन्ज हुन्छ हुँदैन। अब तिमीलाई भनम
यो तिम्रो 443 यो रोल नम्बर छ, 443 मात्र भन्यो भने तिमी कहाँको छौ के छौ भनेर थाहा पाउन सकिन्छ? सकिँदैन है। सो यो तिमीले आइपी मात्र राख्यो भने यो आइपी के को हो, कुन कतिवटा नेटवर्क बिट हो, कतिवटा होस्ट बिट हो, कसरी थाहा पाउँछ त? पाउँदैन नि। जस्तै यो इयर हो भन्ने जनाउने, यो ग्रुप हो भन्ने जनाउने त तिम्रो जेनरल नलेज छ, ल तिमीलाई त्यसरी नै बनाएर दिएको छ भने बुझ्या छौ, तिम्रो माइन्डले त्यसरी काम गर्छ। तर आइपी को केसमा आइपी कुनै गयो भने त्यो त अब हामीले यो सबनेटेड हुन्छ। जहिले पनि क्लास फुलको केसमा त अब हामी यो डिफल्ट यतिको छ भनेर बुझ्न सक्छौँ होइन, क्लास सी को छ भनेर बुझ्न सक्छौँ। तर जति बेला सबनेट बनाउँछौ, सबनेट भनेपछि यो सबनेटको टेक्नोलोजी त अलरेडी छ, अरू कसैलाई पनि सबनेट बनाएर दियो होला। सो यो कुन नेटवर्कसँग बिलोङ गर्छ भन्ने कुरो त जनाउनु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो, हो कि होइन? हो, जस्तै मैले सबनेट गरेको छु, अघिको जुन एक्जाम्पल मैले देखाएँ, मैले सबनेट गरेर देखाएँ नि। सबनेट गरिसकेपछि त यो आइपी को ब्लक त डिफल्टसँग त मतलबै गरेन नि त। डिफल्ट त के थियो, 1 देखि लिएर .254 सम्म हाल्न मिल्थ्यो, हो कि होइन? अब मैले सबनेट गरिसकेको छु भने सबनेट त जनाउनको लागि त यो नेट मास्क चाहियो नि, यसले जनाउने हो नि कुन नेटवर्कमा बिलोङ गर्छ भन्ने कुरो, हो कि होइन? अघिको केसमा मैले त हटाइसकेँ, सबै क्लियर गरिसकेँ स्क्रिनै। मैले 8वटा बनाएको थियो नि त, 0 देखि लिएर 7 सम्म, जसको सुरुको 3टा 0 थियो, त्यसपछि यो यसरी बनाएर हामीले 111 सम्म गयौँ, हो कि होइन? अब मानव मैले 8वटा नेटवर्क डिफ्रेन्ट अघिको केसमा बनाएँ होइन, 8वटा नेटवर्क बन्यो। अब कुनै आइपी एड्रेस भयो, त्यसमा त भनौँ न हामीले युज गर्न मिलेन नि। जस्तै 32 अनि 63 31 जस्तै अब कुनै आइपी छ, ल यही आइपी हेर 192.168.0.31 दियो भने र यो स्ल्यास कतिवटा बिट छ यसमा 27 दियो भने, अघिको के यो मैले अगाडिको मात्र चेन्ज गरेको छु, यसलाई कन्फ्युज नहुने। 31 मा कुनै कम्प्युटरमा हाल्न मिल्छ? /27 हालिसकेपछि यो 31 हाल्न मिल्दैन। 31 भनेको पहिलो सब नेटवर्कको ब्रोडकास्ट एड्रेस हो। ब्रोडकास्ट एड्रेस र नेटवर्क एड्रेस कहीँ पनि कम्प्युटरमा हाल्न मिल्दैन। सो अघिको टेबलमा हेर्यो भने हाम्रो कति थियो, एउटा .0 .31 त्यसपछि .32 .63 .64 यो आइपीहरू, यो 95 यो आइपीहरू हामीले कुनै कम्प्युटरमा हाल्न मिल्दैन। हाल्न मिल्दैन भन्ने कुरो कसले भन्छ त? नेटमास्कले भन्छ। यो हाम्रो 255.255.255.224 हाल्नु भनेको बाई डिफल्ट त के थियो, 0 छ नि त। यहाँ हेर न, यो 0 हुन्छ क्लास सी मा, तर अब चाहिँ 0 छैन नि, 224 छ। सो त्यही भएर कुन आइपीजहरू युज गर्न मिल्दैन भन्ने कुरो आइडेन्टिफाई गर्छ यो नेटवर्क आइडी र ब्रोडकास्ट आइडीहरूले, यो सबनेटले है। सो सबनेट भएन भने यु विल नट नो कि यसको नेटवर्क के छ, दिएको आइपी एड्रेसको नेटवर्क के छ भन्ने थाहा नै हुँदैन। सिम्पली यसलाई केसँग एनालग गर्न मिल्यो भने, जस्तै तिमीलाई यो रोल नम्बर दियो भने यो अगाडिको 3टा पछाडिको जो 3टा डिजिट छ यो मात्र रोल नम्बर हो भने कसरी थाहा हुन्छ त? हुँदैन नि। कि यो बीआई पनि चेन्ज हुने हुन् कि? अहिले त हामीले जेनरिक रूपमा 075 बीआई भनेको एउटा ग्रुप र इयर हो भन्ने कुरो त बुझिरहेछौँ। हो, त्यो ग्रुप र इयर जस्तै बुझाउनको लागि आइपीजको केसमा चाहिँ सबनेट मास्क चाहिन्छ। कुन नेटवर्कसँग बिलोङ गर्छ, त्यसको ब्रोडकास्ट एड्रेस के हुन्छ, उसको नेटवर्क आइडी के हुन्छ, त्यो छुट्याउनको लागि। र नेटवर्क आइडी छुट्यायो भने मात्र राउटरले चाहिँ राउटिङ टेबल मेन्टेन गर्छ, बुझ्यौ? राउटरले म तिमीलाई देखाइदिन्छु हेर। जस्तै राउटिङ टेबलमा सबले फरक भएको डायग्राम बनाएर देखाउन मिल्दैन। कस्तो फरक भएको? के भन्यो मैले बुझेन, एकचोटि फेरि भन त।
डायग्राम देखाउँदा अझै क्लियर हुन्छ होला सर। अहिले मैले डायग्राम हैन क्याल्कुलेसनको कुरो गरिरहेको छु हैन, क्याल्कुलेसनको कुरो गरिरहेको छु। द्याट मिन्स के कि अघिको केसमा यहाँ डायग्राममा एउटा तिमीलाई यो कतिको क्लियर हुन्छ हेर। यो मेरो डिफल्ट थियो है, यसबाट मैले 8 वटा बनाएँ, जसको पहिलो चाहिँ 000 आइडी छ, अर्को के बन्छ 001, अर्को के बन्छ 010। यसरी नै अरु पनि कतिवटा सम्म बन्न सक्छ 111 सम्म बन्न सक्छ। यो भनेको मैले डिभाइड गरेको नेटवर्कहरु भयो के, सबनेट। यो मेरो के भयो, सबनेट्सहरु भयो। अब यो जस्तै यो यही ब्लकलाई मैले डिभाइड गरेको छु। डिभाइड गरिसकेपछि यो जुन 8 वटा बन्यो मेरो सबनेट हैन, यो सबनेट मेरो 8 वटा जुन बन्छ, त्यसको सबैको आफ्नो नेटवर्क आइडी त चाहियो, त्यसको सबैको आफ्नो ब्रोडकास्ट आइडी त चाहियो, त्यो सबैको युजेबल आइपीजहरु के छ त्यो त चाहियो, नम्बर अफ होस्ट के छ, नम्बर अफ होस्ट भनौं न, सिधै होस्ट भनौं ल, के हो थाहा चाहियो। त्यसपछि उसको आफ्नो सबनेट मास्क के बन्छ त यो चाहियो। तिमीले कम्प्युटरमा हाल्नको लागि आईपी एड्रेस र सबनेट मास्क मिनिमम चाहियो हैन। सो हामीले टेबलमा क्याल्कुलेट गरेको भनेको यो नेटवर्क आइडी र ब्रोडकास्ट आइडी इन्डिभिजुअली क्याल्कुलेट गरेर हामीले टेबलमा देखाएको। सो अब 00 को सबनेट जुन बन्छ त्यसको नेटवर्क एड्रेस कुन कति हुने भयो, .0 नै हुन्छ। त्यसको ब्रोडकास्ट आइडी के हुन सक्छ, .31 हुन्छ। युजेबल .1 देखि लिएर .30 सम्म हुने भयो। त्यस्तै हाम्रो नम्बर अफ होस्ट कति हुने भयो, 30 वटा सम्म हुन सक्ने भयो, 2 को पावर 5 - 2। अनि सबनेट मास्क के हुने भयो त यो स्ल्याश हाम्रो 27 को हुने भयो, र न्यूमेरिक भ्यालु हामीले लेख्यो भने डेसिमल भ्यालुमा लेख्यो भने 255.255.224 हुने भयो है। यो मेरो सबनेट बनाइसकेपछि यस्तो भ्यालु चेन्ज भयो। नभए बाइ डिफल्ट यो केसमा हाम्रो के हुन्थ्यो, यसको नेटवर्क एड्रेस त यही हुने भयो है, .0 भनेको नेटवर्क एड्रेस भयो है। ब्रोडकास्ट एड्रेस कति हुन्छ, .255 हुन्छ। यो मेरो बीआईडी भयो, बीआईडी ब्रोडकास्ट एड्रेस। अनि त्यसपछि युजेबल आईपी कति हुन्छ यो दुईटाको बीचको, दैट मिन्स .1 देखि लिएर .254 सम्म हुने भयो। यसमा होस्ट कतिवटा हो भने 2 को पावर 8 - 2, दैट मिन्स 254। र मेरो नेटमास्क कति हुने भयो भने अल नेटवर्क आइडीलाई हाई गर्छु, दैट मिन्स 255.255.255.0। तर यो मेरो डिफल्ट हो, these are my default values for यो नेटवर्कको लागि। अब मैले तर डिभाइड गरिसकेपछि 8 वटा डिफरेन्ट बनाउँछु भने यो 8 वटा जुन बन्छ सबैको आफ्नो आइपीजहरु हुन्छ, सबैको आफ्नो ब्रोडकास्ट एड्रेस हुन्छ, नेटवर्क एड्रेस हुन्छ, होस्ट आइपी हुन्छ है। अनि सबैको यो के भन्छ सबनेट मास्क हुन्छ। सो यसरी हामीले डिभाइड गरेको जस्तो देखियो के, भएको नेटवर्कलाई सबनेट गरेको, डिभाइड गरे। अब हामीले एउटा डिपार्टमेन्टलाई यो दिदिन्छौँ, अर्को डिपार्टमेन्टलाई हामी मेबी यो दिदिन्छौँ, अर्को सेकेन्ड ब्लक अर्को डिपार्टमेन्टलाई यो दिन्छौँ है। सो मानौँ यो मैले बेक्सलाई दिएछु भने अर्को म यो सिभिललाई दिन्छु, अर्को इलेक्ट्रिकललाई दिन्छु, र सबैको नेटवर्क डिफरेन्ट हो है। नेटवर्क डिफरेन्ट बन्दै जान्छ। डिफरेन्ट नेटवर्क बन्नु भनेको के हो भन त, डिफरेन्ट नेटवर्क मेरो डिफरेन्ट बन्नु भनेको अर्थ के हो कि म मानौँ इलेक्ट्रिकल डिपार्टमेन्टले जुन आइपी राखेको छ है, इलेक्ट्रिकल डिपार्टमेन्टको आइपी कहाँबाट कहाँसम्म हुन्छ, अगाडिको मानौँ 010 छ, यो इलेक्ट्रिकल डिपार्टमेन्टलाई दिएको छ। सो यो पछिको 5 वटा बिट चेन्ज भएला आइपी हुन्छ नि त इलेक्ट्रिकल डिपार्टमेन्टको। दैट मिन्स के हुन्छ, यो मेरो कति छ 64 हैन, यो 64 भ्यालु हो नि यसको। यो 1 2 4 8 16 यो 32 यो 64। दैट मिन्स मानौँ मेरो कुनै आइपी एड्रेस 66 छ है, अझ लेखौँ क्लियरली 201.70
64.66 आइपी छ इलेक्ट्रिकल डिपार्टमेन्टले पिङ गर्छ है। पिङ कसलाई गर्छ भने यो आइपी लाई गर्छ ल 201.70.64.3 लाई गर्छ। यो पिङ हुन्छ कि हुँदैन भन त? विल पिङ रिप्लाई आउँछ कि आउँदैन? पिङले के गर्छ सर? पिङले टेस्ट गर्ने हो कि यो एउटै नेटवर्कमा छ कि छैन र जसलाई मैले यो भनौँ न जुन कम्प्युटरलाई पिङ गर्न खोजेको त्यसले मलाई इको रिप्लाई दिन्छ। यिनीहरू आइसोलेटेड छन् भने मानौँ सबै एउटै स्विचमा कनेक्टेड छ है, एउटा सिनारी हो। यो सबै कम्प्युटरहरू यो सबै डिपार्टमेन्टको एउटै स्विचमा कनेक्टेड, सिंगल स्विचमा कनेक्टेड छ। सबै मेरो पनि इलेक्ट्रिकल डिपार्टमेन्टको पनि यो सबै कनेक्टेड छ। बेक्स एन्ड इलेक्ट्रिकल डिपार्टमेन्ट आर कनेक्टेड इन सिंगल स्विच, तर आइपीजहरू चाहिँ नेटवर्कहरू यो अनुसारले डिभाइड गरेको छ। अब यो कन्डिसनमा पिङ गर्छ कि गर्दैन? के भन्यो बुझेन म। सेम नेटवर्कमा त छैन होला सर तिनीहरू। तिम्रो आवाजै आएको छैन बाबु। एउटै स्विचमा कनेक्टेड छ हैन, तर आइपीजहरू राख्दाखेरि यसरी राखेको छ। एउटा यो सबनेट छ इलेक्ट्रिकल डिपार्टमेन्टलाई दिएको, अर्को यो सबनेट जुन छ अर्को कम्प्युटरमा यो आइपी छ हैन। सो इलेक्ट्रिकलले जसको आइपी जुन कम्प्युटरको आइपी यो छ .66 छ लास्टमा, त्यो कम्प्युटरले पिङ कमान्ड इस्यु गर्छ है .3 आइपी लाई, एउटै स्विचमा कनेक्टेड छ। अनि यो पिङ हुन्छ कि हुँदैन मेरो क्वेशन त्यो हो। अल अफ यु ल सबैले भन त हुन्छ कि हुँदैन? हुँदैन। ल एउटाले हुँदैन भन्यो, अरू मैले एकजनालाई मात्र पढाइरहेको छु। कति जना छन् यहाँ? 31 जना छन्। अपिल हुन्छ कि हुँदैन भन त? हुँदैन के? लजिकली हुँदैन। किन हुँदैन भने तिमीले सबनेट बनाउनु भनेको डिफरेन्ट नेटवर्क बनाउनु हो कि, र पिङ गर्ने भनेको तिमी यो सिंगल स्विचमा कनेक्टेड छ भने एउटै नेटवर्कमा छ भने मात्र पिङ गर्छ, अनलेस यु हेभ राउटर कनेक्टेड टु देम है। जति बेला तिम्रो ल्यान डिफरेन्ट हुन्छ, नेटवर्क डिफरेन्ट हुन्छ, तिमीलाई कनेक्ट हुनको लागि राउटर चाहिन्छ। राउटर छैन, सिंगल स्विचमा कनेक्टेड छ, नेटवर्कको आइपीज डिफरेन्ट छ, आइदर आइपीज भनौँ न छुट्टै छुट्टै छ, सबनेटेड नेटवर्क छ भने विल नट पिङ के। यो पिङ गरे भने त यो सबनेटको मतलबै भएन नि। ओके, कोही बोल्दैन खै के हो? सबै अनलाइन भएर त्यो भागेको हो कि बसेको हो? यसरी त पढाउनु आकाश छ भन्यो, अपिल छ भन्यो, अरु को छ? यही छौं सर। यति छौं भन्छौ तर रिप्लाई आउँदैन, यस नो कसैले भन्दैन। ओके, यही केही क्वेशन छ आजकोमा? केही नबुझेको कुरो छ भने भन, आजलाई यतिमै सकाउँछु। सर आज लाइट गएको छ र के अनि बीचबाटै क्लास जन भएको राम्रोसँग।